पूर्वाञ्चलमै पहिलो पटक 3 तारे होटल अब धरानको भोटेपुलमा होटल गजुर प्यालेस। हाम्रा सेवाहरू सुविधा सम्पन्न सुत्ने कोठाहरू, सुविधा सम्पन्न कार्यक्रम हल, सुन्दर र शान्त वातावरण, फ्री वाइफाई को व्यवस्था, प्रशस्त पार्किङ को व्यवस्था, लोड सेडिङ नो प्रब्लम। सम्पर्क नम्बर 025 52 18 77 025 52 18 78। मोबाइल नम्बर 98 020 45 061। अनलाइन साथी टेलिभिजन हेरेर बस्नु हाम्रो सम्पूर्ण दर्शकबिन्दुहरूलाई म फेरि पनि राजुको तर्फबाट अर्को एउटा भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। आजको दिनमा हामीले पूर्वी नेपाल धरानमा पहिलो पटक 2 तारे होटल, सुविधा सम्पन्न होटलको सुरुवात भएको छ, जसको नाम होटल गजुर प्यालेस रहेको छ, जुन धरान 8 भोटेपुलमा अवस्थित छ। आज हामी यो होटलको बारेमा तपाईलाई के कुराहरू भन्न गइरहेका छौं र यहाँका सीईओ सँग हामी कुराकानी गर्नेछौं र त्यो कुराकानी हजुरहरु माझ देखाउनेछौं। आउनुहोस् हामी सीईओ लाई स्वागत गरौँ। म्याम, तपाईलाई स्वागत छ हाम्रो यस कार्यक्रममा। थ्यांक यू, धन्यवाद। तपाई कस्तो हुनुहुन्छ? म आरामै छु। हजुर, तपाईको बारेमा के बताइदिनुस् न? हजुर, म जस्तो हजुरले चाहिँ भन्नुभयो 2 स्टार एन्ड हामी चाहिँ 2 स्टार भन्दा पनि 3 स्टार क्याटेगोराइज्ड होटल हो, होटल गजुर प्यालेस। र म रञ्जना झा, यहाँको सीईओ। आई एम वर्किङ एज अ चीफ अपरेटिङ अफिसर हियर। तपाई सीईओ को हैसियतमा हुनुहुन्छ। हजुर, म यो प्रश्न तपाईलाई गर्न चाहन्छु, यो होटलको बारेमा तपाईले बताइदिनुस् न, यसको लोकेसन, यसका सबै कुराहरू तपाईले बताइदिनुस्। वेल, हामी चाहिँ 2 स्टार प्लस क्याटेगोराइज्ड हामी चाहिँ 3 स्टार होटल हो, होटल गजुर प्यालेस, जुन कि ओन्ड बाई मिस्टर गोपाल प्रसाद आचार्य, इज प्रोपराइटर हियर। र वी आर जस्ट सर्भिङ एज अ 28 रूम्स, 65 स्पेसियस रेस्टुरेन्ट, वेयर हामी 16 वटा टेबल हाम्रो छ, जहाँ 65 वन्स टाइम हामी चाहिँ 65 प्याक्सलाई चाहिँ एकोमोडेट गर्न सक्छौँ। देन हाम्रो सेमिनार हल छ, जहाँ हामी मोर देन 200 जुन कर्पोरेट्स होम्सहरूको बुकिङ लाइक कन्फरेन्स, पार्टी, बर्तबन्द लाइक मोर देन 200 पनि एकोमोडेट गर्छौँ, जसमा राउन्ड टेबल सेटअपमा 150 एन्ड थिएटर सेटिङमा चाहिँ मोर देन 200 गर्छौँ। देन अगेन वी डु सर्भ्स विथ ब्याङ्केट हल, जुनमा हामी एट अ टाइम मोर देन 500 जतिलाई चाहिँ एकोमोडेट गर्छौँ ब्याङ्केटमा। देन अल्सो वी जस्ट ह्याभ अ किचन, जुनमा हामीले भेज र नन भेज सेक्सन्स चाहिँ छुट्याएको छौँ, जसमा हामीले जेनरली फोकस तपाईको रेस्टुरेन्टमा जुन हाम्रो यहाँ लोकल गेस्टहरू हुनुहुन्छ, लोकल कस्टमरहरू हुनुहुन्छ, त्यसमा हामीले अब धेरै जसो धरानमा भेजिटेरियन्सहरू, मारवाडीहरू धेरै हुनुहुन्छ, उहाँहरूको लागि स्पेसली हामीले किचनमा, प्रोडक्सन डिपार्टमेन्टमा तपाईको भेज सेक्सन चाहिँ छुट्याएर राखेको छौँ। देन यसको स्थापना काल अलिकति हामीलाई हिस्ट्री बताइदिनुस्। स्थापना कालको यो स्थापना काल भनेपछि तपाईको यो हामीले ओपनिङ गरेको 25 माघमा हो, फाल्गुन 25 माघ, एन्ड इट्स बिन इन अपरेसन्स भनेपछि यो 5 मन्थ्स भयो हामीले यो अपरेट गरेको, होटललाई अपरेसन्समा ल्याएको। हामी कुराकानी गर्दै जाने क्रममा एउटा फेरि पनि तपाईले होटलको बारेमा बताइसक्नु भएको छ हामीलाई, अनि अब हामी फेसिलिटिजका बारेमा जुन तपाईले अघि पनि भनिसक्नु भएको छ सरस्वती, तर हामी यसलाई अलिकति डिटेल तरिकाले हामी बुझ्न चाहन्छौँ। तपाईले हामीलाई होटलको फेसिलिटिजको बारेमा हामीलाई बताइदिनुस्। एज आई टोल्ड यु, हामी एज अ 3 स्टार क्याटेगोराइज्ड होटल हौ। फर्स्टली हामी 28 रूम्स मा डिल गर्छौँ, जसमा तपाईले हामीले चाहिँ डिफ्रेन्ट क्याटेगोराइज्ड रूमहरू राखेको छौँ, जुन स्टार्टिङ हाम्रो ट्विन डिलक्स, लग्जरी डिलक्स,
सुपेरियर डिलक्स, एक्सक्लुसिभ डिलक्स, स्विट डिलक्स रुम छ। हाम्रो स्टार्टिङ ट्यारिफ चाहिँ तपाईँको 4300 विथ B&B हो, बेड एन्ड ब्रेकफास्ट। एन्ड इफ नट ब्रेकफास्ट यदि लिनुहुन्न गेस्टहरूले भनेपछि हाम्रो 3610 मा चाहिँ मिनिमम ट्यारिफ हो रुमको। एन्ड इट विल एन्ड्स अप 19,000 सम्मको छ, जुन हामीले स्विट रुम चाहिँ हजुर स्विट रुम चाहिँ 19,000 छ, जुनमा हामीले सिटिङ रुम्स, देन रुम जस्तो अब गेस्ट त्यस्तो खाले अब VIP गेस्ट आउँदाखेरि उहाँहरूको पक्कै पनि लाइक अब मन्त्रीहरू मिनिस्टरहरू आउँदाखेरि उहाँहरूको गार्डहरू हुनुहुन्छ, उहाँहरूको लागि त्यही एट्याच गरेर हामीले सिक्युरिटीहरूको लागि चाहिँ सिटिङ रुमहरूको पनि व्यवस्था त्यहाँ व्यवस्था गरेको छौँ। हामी कुरा गरौँ हलको बारेमा। त्यो हल चाहिँ कतिजना मान्छेहरू अट्ने सक्ने क्षमता छ अनि कति तपाईँले त्यसको चार्ज गर्नुहुन्छ त्यो पनि भन्नुहुन्छ? लाइक हल हाम्रो दुईवटा छ, एउटा ब्याङ्केट हल छ, एउटा सेमिनार हल छ। सेमिनार हलमा बेसिकली त्यो हामीले फोकस गरेको चाहिँ कर्पोरेट्स बुकिङहरूको, जस्तो ब्याङ्कर्सहरू, कर्पोरेट्स होम्सहरू, बिजनेस पर्पजको लागि जुन मिटिङहरू उहाँले ग्यादर गर्नुहुन्छ, गेट टुगेदर गर्नुहुन्छ, त्यसको लागि चाहिँ हाम्रो सेमिनार हल हो। सेमिनार हलको फेरि यस्तो छ, जस्तो अब कर्पोरेट्स बुकिङ हुँदाखेरि उहाँहरूले अब रुम पनि लिनुभएको छ, फुडहरू पनि अब प्याकेज चाहिँ हामीले राखेको छौँ, मर्निङदेखि लिएर एन्ड 5 o'clock सम्म चाहिँ अब प्याकेज चल्छ है। त्यस्तो हुँदाखेरि हामीले हलको चार्ज लिँदैनौँ, देन रुम र जुन फुडको कस्टहरू जान्छ त्यसमा नै त्यो इन्क्लुड हुन्छ। र इफ सर्ट पिरियडको लागि यदि कसैले बुकिङ गराइरहनु भएको छ भने हामी त्यसमा चाहिँ हलको चार्ज लिन्छौँ। हलको चार्ज चाहिँ हेरी छ, कति आवर्सको लागि बुकिङ हुन्छ त्यो डिपेन्ड्स गर्छ। अनि अर्को चाहिँ हल हाम्रो ब्याङ्केट हलको हल छ, जुन वेडिङ सेरोमनीहरू, जुन ठुलो पार्टिजहरू हुन्छ त्यसको लागि चाहिँ हामीले फोकस गरेको हो त्यो हल। हामीले फेसिलिटिजको बारेमा कुराकानी गऱ्यौँ, अब हामी कुराकानी गर्नेछौँ अफरको बारेमा। अफर्सहरू के लाग्छ? वर्षेनी लाग्छ? अहिले हाम्रो जस्तो अहिले 5 months अपरेसन्स पिरियडमा हामीले चाहिँ स्टार्टिङमा एउटा अफर्स निकालेको थियौँ, त्यो चाहिँ 30% ओपनिङ डिस्काउन्ट भनेर हामीले राखेको थियौँ। त्यो डिस्काउन्ट्स अहिले चाहिँ हामीले सर्टेन पिरियडको लागि क्लोज पनि गरेको छौँ। समहाउ अब फेरि हामी एउटा नयाँ अफर्सहरू पनि ल्याउँदैछौँ, स्किम्सहरू पनि ल्याउँदैछौँ। त्यो हेरी हुन्छ, जस्तो अफ सिजन छ भने हामी इभन रुम्सहरूको ट्यारिफहरूमा डिस्काउन्ट दिन गइरहेको हुन्छौँ। अहिले पनि हामी कर्पोरेट्स बुकिङ्सहरू आउँदाखेरि कर्पोरेट्स होम्सहरूलाई स्पेसल चाहिँ डिस्काउन्ट दिइरहेको हुन्छौँ, स्किम लगाएको छौँ। त्यो तपाईँको 10 देखि 15% को डिस्काउन्ट हुन्छ र 30% डिस्काउन्ट चाहिँ ओपनिङ अफर्स चाहिँ अहिले चाहिँ हामीले लागू गरेको छौँ। बन्द चाहिँ अहिले गरेको छैन, बट वी आर अब यो 1 yearसम्म जान्छ। आफ्टर 1 year वी आर गोइङ टु क्लोज द्याट अफर्स। यहाँ धेरै सेवाग्राहीहरू आउनुहुन्छ दैनिक रूपमा, अनि उहाँहरूले ल्याउने कुराहरू हुन्छ जस्तै गाडीका कुराहरू, इत्यादि कुराहरू छन्। अनि यो सम्बन्धी चाहिँ सुरक्षाको तरिकाले म कुरा गर्ने काम गर्दैछु अहिले। तपाईँले कसरी चाहिँ यसलाई एस्युरेन्स गर्नुहुन्छ, साधनहरू कुनै पनि टुटफुट हुँदैन भनेर चाहिँ कसरी गर्नुहुन्छ? त्यो हामीले जुन अब लगेजहरू भयो या गेस्टको भ्यालुएबल एसेट्सहरू हुन्छ, त्यसको लागि हामीले रुमहरूमा पनि इलेक्ट्रोनिक लकरको सुविधा राखेको छौँ। देन आफ्टर अब भेहिकल्सहरूको कुरा गर्नु हो, भेहिकल्सको लागि अलरेडी हामीसँग स्पेसियस पार्किङको सुविधा छ, जुन फ्री छ। हामी त्यसको चार्जेसहरू लाग्दैन त्यसको। अनि त्यसको लागि चाहिँ हामीले हाम्रो सेक्युरिटी गार्डहरू 24 hours हामीले उहाँहरूलाई अपरेटमा चाहिँ राखेको हुन्छौँ र 24 hours र उहाँहरूको निगरानीमा नै हाम्रो गेस्टहरूको भेहिकल्सहरू हुन्छ। फर द्याट अल द टाइम्स दे आर जस्ट मुभिङ रोमिङ हियर एन्ड देयर। त्यो पुरै हाम्रो सिक्योरै हो हाम्रो होटल। कुनै शङ्का छैन? कुनै शङ्का छैन, त्यसमा नो डाउटफुल। अब हामी कुराकानी गरौँ फुडको बारेमा। फुडको आइटम्सहरू यहाँ के छन् भनिदिनुहोस्। फुडको अब भेजदेखि जति पनि अब गेस्टहरूले खाने आइटम्सहरू हुन्छ। सो फर्स्ट अफ अल हाम्रो जुन प्रोडक्सन डिपार्टमेन्ट छ त्यसमा हामीले 22 years एक्सपिरियन्स सेफ इन्डियाको हामीले मिस्टर चित्रप्रसाद नेपाली हुनुहुन्छ, जहाँ जुन स्टार्टिङ अपरेसन्स पिरियड हाम्रो फर्स्ट 25 March जब ओपनिङको डेट थियो
फ्रम द सिन्स द स्टार्टिङ टाइम टिल नाउ जुन हाम्रो गेस्टहरूको फिडब्याक छ फुडको साह्रै उहाँहरूले सराहनु भएको छ. दे आर जस्ट एप्रिसिएटिङ द टेस्ट अफ द फुड अफ आवर होटल मिन्स एकदम लाइक गर्नुभएको छ. इभन प्रोडक्सन डिपार्टमेन्टमा हाम्रो उहाँको जुन बाँकी फलोवर्स हुनुहुन्छ, जुन बाँकी टिम हुनुहुन्छ, उहाँहरू पनि 2 years, 4 years, 5 years हाम्रो यो कमी 1, कमी 2, कमी 3 सम्म हामीले राखेको छौँ. र कमी 3 चाहिँ भर्खरको इन्टर्नहरू हुनुहुन्छ, 4 जना हुनुहुन्छ उहाँहरू. र अपार्ट फ्रम द्याट जुन हाम्रो कमी 1 र कमी 2 हुनुहुन्छ उहाँहरू पनि 3-4 years एक्सपिरियन्स होल्डरहरू हुनुहुन्छ. र हाम्रो तपाईँको जस्ट भेजदेखि लिएर ननभेज आइटमहरू, ब्रेकफास्टहरू, अमेरिकन बेस्ड ब्रेकफास्ट, कन्टिनेन्टल, इन्डियनमा पनि तपाईँको डोसा, इडली, साम्बर, एभ्रिथिङ वे आर जस्ट प्रोभाइडिङ. हजुर जस्तो मैले हजुरलाई भनेँ कि हाम्रो सेफ 22 year एक्सपिरियन्स हुनुहुन्छ, उहाँ इन्डियादेखि बिलोङ्स गर्नुहुन्छ. र बेसिकली हाम्रो इन्डियन फुडको चाहिँ बेसी तारिफ चाहिँ भइरहेको छ. हजुर इन्डियन नेपाली थालीहरू हामी चाहिँ प्रोभाइड गर्छौँ. त्यस्तो पनि अब राम्रै छ भन्नु पऱ्यो. हजुर गेस्टहरूको फिडब्याक टाइम टु टाइम हामी चाहिँ लिइरहेको हुन्छौँ र उहाँहरूले राम्रै अहिलेसम्म दिएर समटाइम्स अब कहिलेकाहीँ अब त्यस्तो भइहाल्छ होइन. त्यो त अब हाम्रो काम गर्ने तरिका, समटाइम्स अब केही अनसर्टेन कन्डिसन्सहरू आउँछ जसमा गेस्टहरूको कम्प्लेन पनि हुन्छ. बट मेन हाम्रो जुन यहाँ जति पनि हाम्रो म्यान पावर हुनुहुन्छ, इम्प्लोइ जो यहाँ काम गर्दै हुनुहुन्छ, हामी सबैजना एउटा टिम छौँ. र एभ्री टिम इज जस्ट हाम्रो जति पनि गेस्टको कम्प्लेन हुन्छ त्यसलाई एज अ अपर्च्युनिटीको रूपमा हामी लिन्छौँ. जस्तो एभ्री टाइम्स एभ्री मोमेन्ट हामी चाहिँ गेस्टको फिडब्याक चाहिँ लिइरहेको हुन्छौँ ताकि त्यो फिडब्याक या कम्प्लेन जुन हाम्रो गेस्टबाट आउँछ राम्रो पनि आउँछ, राम्रो फिडब्याक पनि आउँछ, नराम्रो पनि आउँछ. राम्रोलाई हामी एउटा एप्रिसिएसन पार्टमा लिएर हिँड्छौँ, एउटा प्राउड फिल गर्छौँ, र नराम्रो पार्ट्सलाई हामी अपर्च्युनिटीको पार्टमा लिएर जान्छौँ. र त्यसमा हाम्रो सबै टिम जुन हाम्रो मतलब उहाँहरूको फिडब्याक हुन्छ त्यसलाई एउटा कम्प्लेनलाई हामी अपर्च्युनिटीको रूपमा लिएर त्यसमा वर्कआउट गर्छौँ र त्यसमा उहाँहरूलाई बेस्ट सर्भिस दिन तयार रहन्छौँ. हजुर सधैँ फुडसँग जोडिएको एउटा अत्यन्त महत्त्वपूर्ण कुरा त्यो बारेमा हामी कुरा गरौँ है त. हाइजिनको सम्बन्धमा कस्तो छ यसको? सबभन्दा फर्स्ट जब हामीले होटल अपरेसन्समा लायौँ है, the first thing what we think in any hotel, in any restaurant is the presentations of the hotels. The first हाम्रो एउटा म्यान पावरदेखि सुरु हुन्छ त्यो प्रेजेन्टेसन्स. जब हामी गेस्ट आउनुहुन्छ हामी वेलकम गर्छौँ, दे कम टु नो अस. हाम्रो इम्प्लोइको प्रेजेन्टेसन्स हेर्नुहुन्छ. जब इन्टर गर्नुहुन्छ देन अगेन नट ओन्ली इन द रेस्टुरेन्ट, हाम्रो लबीदेखि लिएर रुमदेखि लिएर एभ्री ठाउँमा हामी हाइजिनको पुरै ध्यान राखिरहेको हुन्छौँ. क्लिनिङ पार्टदेखि क्लिनिङ केमिकल एजेन्ट्सहरू, क्लिनिङ एजेन्ट्सहरू सबै हामी युज गरिरहेको छौँ. किचनदेखि लिएर रेस्टुरेन्ट्स, रुम्सहरूमा हामीले डिफ्रेन्ट भेन्डरहरूसँग क्लिनिङ एजेन्ट्सहरूमा इभन हामीले इन्भेस्ट पनि धेरै गरेको छौँ. र डिफ्रेन्ट टाइप्स अफ एजेन्ट्सहरू हामीहरूसँग छ जुन फ्लोरदेखि लिएर हाम्रो अब किचनमा हामीले जुन डिसेसहरू वास गर्छौँ त्यो सबैमा. र हाम्रो अहिलेसम्मको फिडब्याकमा क्लिनिङको र हाइजिनको एकदम राम्रो गेस्टहरूबाट चाहिँ फिडब्याक आइरहेको छ. हजुर एकदम खुसी लाग्यो यो उत्तर मैले सुन्दाखेरि. हजुर हजुर अब हामी कुरा गरौँ भिजनको बारेमा, दर्शनको बारेमा. के छ तपाईँको दर्शन भिजन? एक्ज्याक्टली हाम्रो सबभन्दा त फर्स्ट जुन हामीले सुरु गर्नुभन्दा पहिले नै एउटा ब्रान्ड्स टिम चाहिँ बिल्ड गरेको छौँ, त्यो भनेको वी गजुर हो. र हाम्रो आजभन्दा 25 माघमा ओपनिङ गर्यो र 25 माघदेखि लिएर अब आउने 4 वर्ष या 5 वर्षको हामीले एउटा भिजन सेट गरेको छौँ. यो वी गजुर जुन स्ट्यान्ड्स गर्छ विथ इन्टाइटी वी गिभ यु एप्रोप्रिएट जोयफुल अप्पर क्याटेगोरी रेस्पेक्ट्स. जुन हामीले यो आउने 5 वर्षमा हामीले वी गजुर भने एउटा चेन बनाउन चाहन्छौँ र हामी यो डिफ्रेन्ट नेपालको सिटीमा
वी गजुरको एउटा ब्रान्ड नेम बिल्ड गर्न चाहन्छौँ र त्यो एक्सप्यान्ड गर्न भनौँ न यो होटल गजुर प्यालेसको वी गजुरको एउटा मतलब 5 स्टारदेखि लिएर 4 स्टार 3 स्टारको होटल्सहरू हस्पिटालिटी इन्डस्ट्रीमा नेपालमै भनौँ एउटा रिकग्नाइज हुन चाहिरहेको छौँ र त्यसमा हामीले सुरुवात पनि गरिसकेको छौँ काम पनि त्यो प्रोजेक्टमा हामी गरिरहेको छौँ हाम्रो जुन प्रोपराइटर हुनुहुन्छ गोपाल प्रसाद आचार्य उहाँको इन्भेस्टमेन्ट हुन्छ र हाम्रो टिमले त्यसमा चाहिँ काम गर्ने हो र अब आगामीको 1 वर्षमा चाहिँ हामी अर्को पनि वी गजुरको नयाँ ब्रान्ड्स पनि हजुरहरूले चाहिँ सुन्नुहुन्छ अब सिटी अहिलेसम्म हामीले चाहिँ फिक्स गरेको छैनौँ बट हामीले प्रोजेक्ट चाहिँ काम गर्न चाहिँ थालिसकेको छौँ हजुर मलाई थोरै बताइदिनुहोस् गजुर किन तपाईँ के छ यसको रहस्य गजुर नाम राख्नको लागि गजुर भनेको हाम्रो जुन प्रोपराइटर हुनुहुन्छ उहाँको पहिला पनि यामाहाको उहाँको सोरुम थियो गजुरमुखी भनेर अनि उहाँले त्यहाँ पनि गजुरमुखी राख्नुभएको थियो र गजुर भनेको क्राउन अफ द टेम्पल हुन्छ जुन कुनै पनि हजुर अनि जुन टेम्पलको माथि एउटा क्राउन हुन्छ नि लागेको त्यो चाहिँ अब हाम्रो गोपाल सरको चाहिँ अब एउटा हि इज धेरै नै उहाँ धार्मिक खाले पर्सन हुनुहुन्छ र उहाँको ट्रस्टहरू गड र गडेसेसमा धेरै नै छ र उहाँले एउटा आफ्नो कन्सेप्ट बनाउनु भएको छ कि सायद यो जुन गजुर र देवी देवताको जुन यो क्राउनको त्यो छ त्यसले पक्कै पनि हामीलाई ब्लेसिङ्स आउँछ है माथिबाट त हो नि त उहाँले टप माथिबाट चाहिँ हामीलाई ब्लेस्ड गरिरहनु भएको हुन्छ र हामी चाहिँ अगाडि बढ्ने हो त जुन यो फ्युचरको जुन हाम्रो भिजन छ आजभन्दा 5 वर्ष त पक्कै पनि त्यो गजुरले चाहिँ हामीलाई ब्लेस्ड गर्ने हो अहिले पनि गरिरहनु भएको छ त्यो भगवानको हो कि आशीर्वाद नै भनौँ ब्लेस्ड नै हामी धेरै नै भएको छौँ जुन यो 5 मन्थ्समा हामीले हजुरहरूले मार्केटमा पनि हामीले राम्रो एउटा मार्केट प्लेस बनाएको छौँ एउटा नाम राम्रो बिल्ड गरेको छौँ त गजुरको रहस्य पनि त्यही हो र मेन चाहिँ हाम्रो सरको एउटा ट्रस्ट फ्याक्टर हो त्यो गडमाथि हामी प्रश्न गर्ने क्रममा नै छौँ म फेरि तपाईँलाई एउटा प्रश्न म गर्न चाहन्छु स्थानीय सरकारको तर्फबाट गरिने सरसहयोग तपाईँले यो होटलले पाइरहेको छ कि छैन भनिदिनुहोस् न यस्तो छ हामीले यो होटल अपरेसन्समा लागेको 5 मन्थ्स भयो होइन अब 5 मन्थ्स हुँदाहुँदै पनि हाम्रो यो अपरेसन्स जब सुरुवात भयो यहाँ त्यस पछाडि चाहिँ सबभन्दा बेसी चाहिँ हाम्रो आउने गेस्टहरू चाहिँ इन्डियन गेस्टहरू हुनुहुन्छ इन्डियाबाट आउनुहुन्छ कोरियनहरू पनि धेरै नै भिजिट गर्नुहुन्छ बिजनेस पर्पजको लागि आउनुहुन्छ बट एउटा लोकल गभर्मेन्टको जुन एउटा सहयोग हुनु पर्यो त्यो चाहिँ हामीलाई भएको छैन हामी एक्लै नै म र सर मिलेर र हाम्रो टिम मिलेर यसमा काम गरिरहेको छौँ सहयोग लाइक अब जस्तो कि तपाईँको इन्डियन गेस्टहरू आउनुहुन्छ होइन इन्डियन गेस्टहरूलाई हुने समस्याहरू जस्तो हाम्रो फर्स्ट जुन ट्राफिक बाटोमा रोक्छ जुन गाडीको त्यो इन्डियन र त्यो नेपालीको जुन इस्युहरू छ त्यो भेहिकल्सको नम्बरहरू त्यो भयो अर्को तपाईँको पानीको समस्या छ पानीको समस्या यति हजुरलाई थाहै छ होइन धरानमा यस्तो गाह्रो छ हामी पानीमा धेरै नै इन्भेस्ट गरिरहेछौँ चूँकि हामीले यहाँ सर्भिस दिन बसेको छौँ हाम्रो गेस्टलाई केही अप्ठ्यारो नहोस् भनेर हामीले आफ्नो इन्भेस्टमेन्ट त्यसमा लगाइरहेको छौँ र यो होटल एउटा डाइरेक्टली इनडाइरेक्टली गभर्मेन्टको सपोर्टको लागि चाहिँ एउटा म्याटर गरिरहेको छ जो कि अब धरानमा भन्नु यस्तो खाले होटल थिएन पनि होइन र हामीले यो गर्दाखेरि हामी भ्याटमा छौँ र हामीले एकदमै आफ्नो जुन एउटा प्रोसिड्युर्स र पोलिसिजमा हुन्छ त्यसमा काम गरिरहेको छौँ तर लोकल गभर्मेन्टबाट जुन हुनुपर्ने हेल्पहरू छ उहाँहरूको कार्यक्रमहरू पनि त्यस्तो अब गभर्मेन्टल कार्यक्रम मिट्सहरू हुन्छ त्यो पनि हाम्रोमा त्यस्तो भएको छैन होइन जुन कि उहाँहरूलाई यहाँ भयो भने पक्कै पनि डाइरेक्टली हामीलाई चाहिँ हेल्प हुने हो सपोर्ट हुने हो हाम्रो रेभेन्यूमा पक्कै पनि फरक पार्छ बट त्यो पनि भएको छैन र पानीको पनि त्यस्तै समस्या छ त्यो पनि सल्भ गरिदिनु पर्ने हो ताकि हाम्रो बाहिरबाट आउने गेस्टहरूलाई त्यो समस्या फेस हुन त हामी चाहिँ उहाँलाई त्यस्तो प्रब्लम क्रिएट हुन दिइरहेको छैनौँ त्यही पनि हाम्रो त एउटा इन्भेस्टमेन्ट पार्ट त त्यसमा अननेसेसरी गइरहेको छ त्यो कुरोहरू चाहिँ गभर्मेन्टले ध्यान दिनुपर्ने हो र यो जुन यो बाटो जुन छ जुन इन्ट्री पार्ट हाम्रो छ त्यो बाटो पनि त्यस्तै छ रोडको जुन छ त्यो पनि एउटा गभर्मेन्टले त्यो पार्ट पनि हेरिदिनु पर्ने हो जुन आउने गेस्टहरू हुनुहुन्छ त्यो
उहाँलाई अप्ठ्यारो नहोस् र डाइरेक्टली इभन हामीहरूले प्याकेजहरू पनि बनाइरहेको छौँ जुन प्याकेज अब इन्डियाबाट आउने गेस्टहरूलाई एउटा टुर प्याकेजको रूपमा लाइक अब जति पनि प्रिभिलेज्ड साइट्सहरू छ तपाईँको त्यसको एउटा प्याकेज बनाएको छौँ के भन्छ भेडेटार नमस्ते झरना बिकज उहाँहरू आउनुहुन्छ बिजनेस पर्पजले बट समटाइम्स इन्टरटेन पार्ट पनि गर्न चाहनुहुन्छ दे आर आस्किङ है त्यो पनि एउटा हामीले डाइरेक्टली एउटा गभर्मेन्ट लेभललाई चाहिँ सपोर्ट गरिरहेको छौँ त्यसमा पनि उहाँहरूको सपोर्टको हामीलाई जरुरत छ आवश्यकता छ हामी कन्भर्सेसनको अन्तिम भागमा आएका छौँ तपाईँले हाम्रो दर्शकवृन्दहरूलाई के त्यस्तो अन्तिमको सन्देशहरू छन् भने भन्न सक्नुहुन्छ दर्शकवृन्द भन्दा पनि त हाम्रो होटल लाइक अपरेसन्समा ल्यायौँ अनि जुन अब यहाँ हामीलाई सर्भिस दिनलाई हामी यहाँ बसेको छौँ यो होटल गजुर प्यालेस नै भनेपछि जति पनि हाम्रो गेस्टहरू हुनुहुन्छ हजुरहरू हाम्रो होटलमा आइदियो भने पक्कै पनि हाम्रो जुन यो अब्जेक्टिभ छ यो होटलको र हाम्रो जुन यो आउने भिजन हो 5 वर्ष 4 वर्षको त्यो हाम्रो सबै यो दर्शक बहिनीहरूबाट नै पुरा हुने हो र हजुरहरूको साथ सहयोग र ब्लेसिङ्सको हामीलाई आवश्यकता छ र हामी सबै टिम हजुरहरूलाई चाहिँ हाम्रो होटलमा आइदिन आउन आग्रह पनि गर्छौँ र निमन्त्रण पनि गर्छौँ बे टु बेर सबैको अब सहयोगले नै हामी अगाडि बढ्ने हो विदाउट सपोर्ट र सहयोगले त हामी अगाडि जाने होइन अनि त्यही भएर हजुरहरूलाई चाहिँ एउटा रिक्वेस्ट हाम्रो होटलमा आएर हाम्रो सर्भिसलाई हाम्रो फुड टेस्टलाई सबैलाई सराह दिने र हामीलाई एउटा के भन्छ अपर्च्युनिटी दिने मौका चाहिँ हामी पाऊँ भन्ने आग्रह छ धन्यवाद आदरणीय दर्शकवृन्दहरू हामीले गजुर होटल प्यालेसका सिइओसँग कुराकानी गरेका छौँ हामीले भन्दाखेरि हामीले जे देख्यौँ जब हामी यो होटलको परिक्रमा हामी गरिरहेका थियौँ घुमिरहेका थियौँ यो होटल देख्नमा अत्यन्त धेरै सुन्दर छ सफा छ र सिइओले भने चाहिँ सफा हाइजिन 100% छ तपाईँ पनि यो होटलमा आएर एकचोटि चाख्नुहोस् एकचोटि टेस्ट गर्नुहोस् कस्तो छ यो होटल भनिकन आजको भिडियो तपाईँलाई कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव कमेन्ट दिन नबिर्सिनुहोला भन्दै म कार्यक्रम प्रस्तुत राजु बिदा हुन चाहन्छु धन्यवाद हस् नमस्कार